रामचन्द्र लामिछाने. रामचन्द्र लामिछाने कति वर्ष पुग्नु भयो अहिले? म 83 83 वर्ष पुग्नु भयो. अब फेरि चुनाव आएको छ यो ठाउँमा, भोट हाल्नुहुन्छ? भोट हाल्नुहुन्छ? त्यो ठ्यान चाहिँ छैन. किन ठ्यान नभएको छ? के गरिया छैन बाबु, लाग्दा जुन कति के सोचाइ हुन्छ गरिया छैन. के छ भन्नु, कति भोट भयो, कति के भयो, यहाँ भयो कि हो? सिट नपाउने सिटको निसासमा नि सिटबेसी फलन काम गरे भनेर कोही गएछ भने अब पछि गरौँला, केही दिन पछि भनिहाल्छ. गरिया के छ? कर्मैसित कर्म छ. जरुरीवाला काम गएछ भने काम गरिदिए हुन्थ्यो, गर्दैन केही मतलबका याद भनेपछि काम गर्दैनन् है. के गरे खै बाटो भत्किया बिजोग यहाँ छ, 5 वर्ष पुगिसक्यो. भुइँचाल जानुभन्दा अगाडि नै भत्काएको यो बाटो, अहिलेसम्म भत्किया भत्किया छैन. बाटा धुलाले हिँडिसक्नु छैन. अहिले चाहिँ त्यहाँ केही भोटको ट्याम भएर हो कि ल्याएर यसो भन्नुभएछ. दिदी बहिनी दाजु भाइ, नेपाल कम्युनिस्ट पार्टी नेकपा हाई हाई. तपाईँको नाम भन्नुहोस् न? दुर्गा लामिछाने. फेरि चुनाव आएछ, कस्तो लागिरहेछ? खै चुनाव त चुनाव लाएर आएर खुसी चाहिँ लागेको छैन. जुन पार्टी आए पनि, जुन जोगी आए पनि काने चिरिया हुने जस्तो, जुन पार्टी आए पनि हामीलाई जनतालाई दुःख असुविधा मात्रै हो. जहाँ गए पनि हत्या हिंसा बलात्कार बढ्दै गएको छ. जहाँ पनि अन्यायको मात्रै राम्रो भएको छ. अन्याय गर्नेलाई चाहिँ सजाय हुँदैन, अन्याय नगर्नेले चाहिँ सजाय पाइरहेको हुन्छ. जुन पार्टी आए पनि हामीलाई के हुन्छ? चुनाव नआएकै चाहिँ हामीलाई भोट हाल्नुहुन्छ नि यसपालि? भोट नहाल्ने? नहाल्ने. कुनै पार्टीलाई जो आए पनि हस् भने भोटै नहाल्ने यसपालि. पहिला त हाल्नु भएको थियो? हालेको थिएँ. यसपालि चाहिँ हाल्नु मन लागेन? मनै लागेन, लाग्दै लाग्दैन. अनि चुनावमा जानै मनै लागेको छैन. भोट माग्न उम्मेदवारहरू तपाईँ घरमा आएछन् कि छैनन्? यसपटक चाहिँ आइपुग्नु भएको छैन. सुरु त भइसक्यो रहेछ ऱ्याली यहाँतिर? हजुर, यसपटक चाहिँ आइपुग्नु भएको छैन. कतिजना हुनुहुन्छ तपाईँको घरमा भोट हाल्न मिल्ने? म त अहिले त म मात्रै हो. ए, तपाईँ मात्रै हुनुहुन्छ? ए हजुर. दुईजना विदेश हुनुहुन्छ, यसको चाहिँ निक्लिएको छैन भोट लिस्टमा नाम. ए भनेपछि तपाईँ चाहिँ नहाल्ने भोट यसपालि? हाल्नु मनै छैन मलाई, हाल्नु मनै लाग्दैन. अनि कहिलेबाट यस्तो भयो तपाईँ सोच्न थाल्नुभयो? अब जता हेरे पनि नराम्रो मात्रै हुन्छ. देशमा विकास होला भने पनि विनाश हुँदै गइरहेछ. त्यो कारणले गर्दा नि भोट हाल्न मनै मरि गइरहेछ. कतै अब देशको नेपालको होइन सीमा नै मिच्यो भनेर कराएको हुन्छ. अब हत्या हिंसा आतङ्क गर्नेहरूको लागि सजाय भएको कहिले पाइँदैन. अब बेकार निर्दोष रविलाई त्यतिकै समय थुन्यो, त्यतिकै. अब हाम्रो देशमा कुन चाहिँ नेताले के चाहिँ राम्रो काम गरेको छ त? अब काङ्ग्रेसको पाला आउँदाखेरि नि टनकपुर बेचियो भन्ने खबर आएको थियो, सुनिया थियो होइन? अब धेरै त थाहा थिएन. अब अहिले पनि कता कता त्यो मिचियो अरे भनेर त्यत्रो दिइरहेछ मिडियामा. अनि हाम्रो जुन नेतालाई जिताए पनि आखिर हामीलाई आखिर हुने त हामी अर्कैको देशको हुने भयौँ, किन दिने भोट? त्यो कारणले बरु अर्कै देशको मान्छेलाई दिने. अब यसै अर्को देशको, त्यसै अब हामी नेपालीको गौरवै नरहने भयो, नेपालीको नामै रहन नरहने भयो अनि त्यो कारणले गर्दा भोट दिने मनै छैन. तपाईँको नाम चाहिँ के पर्यो? कमल बिका. कमल बिका. ए, कुन ठाउँ बस्नुहुन्छ तपाईँ? म यहीँ अलिक घर बस्छु. उपनिर्वाचन हुन थाले रहेछ, थाहा छ नि तपाईँलाई? भोट माग्न आयो कि छैन? भोट माग्न आएको छैन? होइन, अब यहाँ यसो ऊ त गर्ला नि. अब अहिलेसम्म चाहिँ घर घर चाहिँ आएको छैन. ए, भोट त खसाल्नु हुन्छ? खसाल्नु पऱ्यो नि. के छ तपाईँको अपेक्षा? नेताले के गर्दै हुन्थ्यो चुनावमा? भोट माग्न आउँछन् उनीहरूले, जितेर गएपछि के गरे हुन्थ्यो? गर्नु त के गर्दैन खै. अब तपाईँको चाहिँ भोट माग्न चाहिँ आउँछ नि, यो गरिदिन्छु ऊ गरिदिन्छु भन्छन्. अब पछि अब आएपछि कहीँ केही गर्ने होइन, केही त्यसै पऱ्यो भने चिनिया त खाएन तल भनिदिन्छन् भएको कुरो. अब अहिले पो बाटो बनाइदिन्छु, गाडो बनाइदिन्छु, अब तेरो घर टोइलेट बनाइदिन्छु भन्छन्. जम सम्पूर्ण आफैले काम गर्नु परिरहेछ. अब अहिले तपाईँको नगरपालिका भयो भन्छन्, झन् नगरपालिका भएपछि दुनियाँ कर आफैले तिर्नु परिरहेको छ. के सुविधा छ र हामीलाई खै जुन पार्टीले भोट दिने? त्यही नै भने म त्यति पढेँ नि होइन. मलाई पहिला चाहिँ भोट हाल्नु भएको थियो तपाईँले? पहिला हाले जस्तो भन न, यो चुनावमा भोट माग्न आएको बेलामा भन्ने कुराहरू पुरा गर्छ नि, गर्दैन? अब हामीलाई त के नै भइदियो र गरिबको के भइदियो भन्नु न. कुनै व्यवसाय छ न केही छ. अब घर बनायो, घरको त
तिर्नु परेको छ, टोइलेट बनायो टोइलेटको घर तिर्नु परेको छ, पानीको पैसा तिर्नु परेको छ, बत्तीको पैसा तिर्नु परेको छ, अनि के चाहिँ सुविधा छ त भन्नु न, के सुविधा छ गरिबलाई? कमाउने आम्दानी छैन, हेर्नु अब यो ज्याला गरे भएर अलिअलि ज्याला गरे भएर खानुपर्छ, मेरो त यही नै हो। कतिजना हुनुहुन्छ तपाईँ घरमा भोट हाल्ने? चारजना। कति वर्ष भयो भोट हाल्नु भयो तपाईँले? मैले 15-16 वर्ष उमेरदेखि नै हालेँ हो, अब अहिले भनौँ नि 31 सालको जन्म हो मेरो, अब अहिले कति वर्ष भयो भनौँ न, अब धेरै समयबाटै हाल्नुभयो भोट? मैले अब 16 वर्ष चाहिँ त्यस्तै जाहिर खाने भनेर 16-17 वर्ष कि 17 वर्ष नागरिक नभए नागरिक बन्नु हुन्थ्यो, अनि नारी त बनाएपछि त भोट हाल्नु पाइहाल्छ। अब छोरीहरू पढ्दैछन्, छोरो एउटा छ, छोरी एउटा, आइमै चारजना, अब हामी त ज्यालै गरेर खाने गरेर होइन। तपाईँ बस्ने घर यो ठाउँलाई चाहिँ के भन्छ? यो तेलकोट भन्छ यहाँलाई। वडा नम्बर कति पर्छ चाहिँ बनाएर? 5 हो। वडा नम्बर 5 पर्छ। यहाँतिर चाहिँ यसो भोट माग्न आएको थियो होइन? यो खै अब यहाँ हुलचाल चाहिँ छ हजुर, हेर्नु भएको कुरो होइन, घरमै चाहिँ यही पार्टीलाई हाल्नुपर्छ भनेर अहिलेसम्म चाहिँ कोही नै आएको छैन होइन। स्कुलमा अब दलित जातिहरूलाई फ्री भनिएछ, अब महिना के अरे वर्षै पछि पैसा तिरिरहनु परेको हुन्छ, अब भए त तिर्ने, नभए कहाँ ल्याएर तिर्ने ल भन्नु न, भएकैन। र अब स्कुलमा पनि हाम्रो अब छोरीको 18-19 हजार, अब त्यस्तो 12-15 हजार त्यस्तो बिल आइरहन्छ, त्यो पैसा हामीले तिर्नै पर्छ। अब दलितहरूलाई फ्री भनेपछि त त्यो फ्री त हुनु बोलिसकेपछि त त्यो हुनुपर्ने हो नि त, खास हुने हो नि, होइन भन्नु न। दलित जातिलाई भन्ने बेला चाहिँ पढाउन ओर्न फ्री भनिएको छ, तर पैसा चाहिँ हामीले जम्मै नै तिर्नु परेको छ। मेरो भनेको नाम श्रीमाया श्रेष्ठ। श्रीमाया श्रेष्ठ हजुर, फेरि चुनाव आएछ, कस्तो लागिरहेछ चुनाव? फेरि आयो, राम्रै लागिरहेछ, खुसी लागिरहेछ त नि। भोट हाल्नुहुन्छ? हजुर, राख्नु पऱ्यो नि। तपाईँको परिवारबाट कतिजनाले भोट हाल्छन्? हाम्रो परिवारमा 5 जना। 5 जना छन् हजुर हजुर। के छ तपाईँको अपेक्षा, के छ भोट हालेर जिताएपछि के गर्दै हुन्थ्यो तपाईँको क्षेत्रमा, अथवा जितेर जानेहरूले चाहिँ के काम गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? हामीहरूमा त अब जितेर जानेहरूले होइन, अब बाटो हाम्रो कच्ची रोड छ, हो त्यसमा आधी पिच छ, आधी पिच गरिदिनु भए हुन्थ्यो। हाम्रो पानीको दुःख छ, पानी अब हाम्रो यो बर्खा मात्रै आउँछ 2-4 महिना, अब यो पुस माघ लागेपछि हाम्रो पानी छैन, हामीले पानी बोकेर खानुपर्छ, अन्डरग्राउन्ड डोकामा बोकेर खानुपर्छ। पानी ल्याइदिनु भए होइन, पानीको सुविस्ता गरिदिनु भए, बाटोघाटो बनाइदिनु भए गर्ने राम्रो लाग्थ्यो कि हामीलाई, आशा चाहिँ त्यही लाग्छ। कहाँबाट ल्याउनुपर्छ पानी डोकोमा? हाम्रो पानी डोकोमा हाम्रो उताबाट आउनुपर्छ, हाम्रो 15-20 मिनट यता आउनुपर्छ, डोकोमा बोक्नै पर्छ। त्यो अब पानी जाँदाखेरि अब तामाङ गाउँमा जाँदाखेरि न्यानीहरू आयो, ऊ पोवाको न्यानीहरू आयो, हामीले पानी कुदेन ऊ भने त गाली गर्छ हेर्नु, गाली गरे पनि त सहर एक डोको पानी ल्याउनु पऱ्यो, अब बोतलमा ग्यालीमा गाग्रीमा एक डोको ल्यायो भने 2 दिन पुऱ्याउनु पर्छ। पानी चाहिँ एकदम हाम्रो दुःख छ त्यहाँ। अब यही उठेको डाइहरू चाहिँ घर चाङ्रो पोवामा चाहिँ 5 मिनटको फर्क छ होइन, उनीहरूको लागि त सुविधा छ, यो वनको पानी लगिरहेछ हाम्रै गाउँ हाम्रै घरतिरबाट हो, अनि हामीलाई चाहिँ पानी हाम्रो घरनिर त ट्याङ्की छ नि, त्यो ट्याङ्कीमा पानी हालिदिएन कि उतै लगिदियो, अब हामीलाई त पानी छैन, एउटा धारा छ, अब यो बर्खा 2-4 महिना आउँछ त्यहाँबाट आउँदैन, अनि फेरि साउन लगाएपछि आउँछ ल्याएर, पानी छैन, हामीलाई पानीको दुःख छ। बाटो पनि हाम्रो आधी चाहिँ अस्ति पिच गऱ्यो, आधी चाहिँ कच्ची छ, त्यही गर अब जिर्नु भयो भने त्यति बनाइदिनु भयो राम्रो, जहाँ पनि बनाउनु छैन, अब उठेपछि सबैको अब आशा हुन्छ होइन, सबैले राम्रो गरोस् भन्नु हुन्छ, जहाँ पनि बनाउनु छ राम्रो होस्, जित्नु भयो पनि राम्रो होस्। तपाईँको घर भएको ठाउँलाई चाहिँ के नाम भन्छ? हाम्रो पौवा भन्छ। पौवा भन्छ। यो वडा नम्बर कति पर्छ चाङ्गुनाको नम्बर? हाम्रो वडा नम्बर कति? 4 हो, के 4 वडा नम्बर 4 पर्छ, वडा नम्बर 4 पौवा भन्छ। जस्तो पहिला चुनाव जितेर जानेहरूले खै 4 नम्बर भयो नि त हाम्रो त बरु 4 नम्बर हो है, 4 नम्बर हो। जस्तो पहिला चाहिँ पहिला पनि चुनाव जितेर गयो उनीहरूले काम गरेनन्? जस्तो पहिला चुनाव जित्नेहरूले केही नै गरेनन्, अहिले पनि यो पहिलाको मङ्सिरमा पनि जित्ने छ, अब चाहिँ उहाँ खस्नुभयो मारे फेरि डोरा चुनाव भएको यो उहाँ जुन भयो आफ्नो आफ्नो ठाउँमा मात्रै हाम्रोमा चाहिँ केही गर्नु भएको छैन। अनि अहिले के गर्नु भएको छ भने हाम्रो यो साकु जाने बाटो खोल्नु भएको थियो बोरको मङ्सिरमा,
त्यहाँ पनि हाम्रो यो खानेपानीको ढाडा चाहिँ यो बनाइरहेको थियो, त्यो बनाएको ठाउँमा पनि तपाईँ एकातिर चाहिँ छ त्यो गाग्री एकातिर चाहिँ सबै डोजोले भट्काइदियो होइन दाइ, तपाईँले कहिले बनाउँदा ढाडा चाहिँ भर्खर कहिले बनिनुहुन्छ दाइ भनेर बनाउनु भने, अँ बहिनी म भोलि नै बनिन्छु बहिनी तिमी चुप लाग्यो म भोलि नै बनिन्छु बहिनी भन्नुभयो, अहिलेसम्म छोडिदिनु भएको छैन, जस्ता तस्तै छ, बिग्रेको बिग्रियो भड्केको भड्के जे हुन्छ भयो, त्यो बाटो पनि जति दिन मार्गले टलको वाललाई पनि क्लिन गरेको छैन, ढाडा पनि भड्किरहेको छ, हाम्रो खानपानी गइरहने ठाउँ पनि छैन, बाटो बाटो पानी पनि गइरहेको छ, ढल निकास केही पनि गरिदिनु भएको छैन, पहिला जिनिहाल्यो पनि अहिले जिनिहाल्नु घर नगरेर भगवान् जानु हो कि उहाँहरूको विचार गरिदिनु त पर्ने हो, त्यतिको लागि हाम्रो गाउँ विश्वास गरिदिए लागि पानी ढाडा पानी पवा पाटी बाटो बगाउनु भनेर त हामीले जिटाउनु पर्ने भोट दिनुपर्ने त्यही नै गर्नु भन्यो भने के काम लाग्छ सुन्तली विश्वकर्म तपाईँ सुन्तली विश्वकर्म नागरिकताकै हो त्यो चाहिँ ए अब त्यो हाम्रो थर चाहिँ रिजालै पर हो अनि ऊ चाहिँ सुन्तली विश्वकर्म ए हजुर नागरिकतामा छ चुनाव आएछ नि तपाईँको क्षेत्रतिर आयो होला थाहा छैन यो धन्न लिएर हिँडे त्यसै उसले हो कि भोट खसाल्नुहुन्छ नि खसाल्नु पऱ्यो जनताहरूले केही पनि नदिए पनि भोट भोट त दिनु पऱ्यो नि एउटा नेपाल के नगरे नि भोट चाहिँ अनि खै त अब हाम्रो मेरो 10 बोरी मकै हुन्छ बाबु हेर्नुहोस् मेरो खेती अनि अब यो गाउँका अध्यक्ष सदस्य यी उठेर हाम्रो खेती कमाइमा हेर्नु पर्यो हो कि होइन बाबु खेती कमाइमा हेर्नु पर्यो 10 बोरी मकै आउँछ मृग बँदेल र मृगले दुई थैला मकै ल्याउन पाइएन हामीले गर्ने के न मदेल मार्न सक्छौँ म केही गर्छ अनि नेताहरू नै कस्तो हुन् हाम्रो यहाँ त हाम्रो यहाँको नेता त आफ्नै पेट भर्ने नेता रहेछ को नाम भनिदिनुहोस् न सन्त बहादुर तामाङ ए सन्त बहादुर तामाङ हजुर के आश गरेका छन् यो जनताले यो यो विकासको आश छ सबैभन्दा ठुलो विकासै हो बाटोघाटो यस्तै छ हाम्रो बनाइदिनुपर्छ उहाँहरूले आश्वासन चाहिँ राखेकै छ बढी चाहिँ बाटोको हजुर बढी बाटोको अरू के छ जनताको माग बाटो पाए जनताको माग बाटो बनाउने होइन जनताको अब भनौँ न दुःख सुख पाएको केही घर घरवासी केही छैन होइन यस्तो सुकुम्बासीहरूलाई सबैलाई घेरिदिनु पऱ्यो भन्ने हाम्रो उ छ जस्तो कतिपयले भोटै दिन्नौँ हामी केही पनि काम गर्दैनौँ भनेर त भनेको छैन होइन त्यति त्यति चाहिँ हामीले सुनेको छैन त्यो चाहिँ त्यो चाहिँ सुनेको छैन जस भोट चाहिँ खसाल्छ भोट खसाल्छ भोटको लागि कुनै पनि चिन्ता छैन अब उहाँहरूको इच्छाको कुरा हो अब हात समाउने कुरा त आएन होइन त्यसमा चाहिँ हामी ढुक्कै छौँ जस आफ्नो माग चाहिँ सुनाउनु भएको छ हजुर हजुर